नेपाली सेनामा COAS को पूर्ण रूप के हुन्छ? चिफ अफ आर्मी स्टाफ। भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरिएको थियो? विक्रमसम्म 2074 जेठ 8 गते। एउटा पनि नदी नै नभएको सार्क राष्ट्र कुन हो? मालदिभ्स। नेपालले सबैभन्दा पहिला कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो? बेलायत। आयोडिनको कमीले लाग्ने मुख्य रोग कुन हो? गलगाँड। वैदेशिक रोजगारीका लागि नेपाली महिलाहरू सबैभन्दा बढी कुन देश गएका छन्? कुवेत देश। नेपालको संविधानमा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? धारा 48। विश्वको पहिलो नर्स कसलाई मानिन्छ? यदि यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। जय नेपाल।